हेलो फ्रेन्ड्स, वेलकम ब्याक। फेरि पनि विशेष जानकारीको साथ म उपस्थित भइसकेको छु। आज पनि विशेष जानकारीको साथ केही प्रश्न उत्तरमा उपस्थित भएको हुँदा तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइबको बेल आइकन थिच्न नभुल्नुहोला। हामी सुरुमा लागौँ विषयवस्तुतर्फ। आज तपाईँलाई सुदूरपश्चिम विशेष हुने गरी मैले केही प्रश्न उत्तर ल्याएको छु र तपाईँहरूलाई सातै प्रदेशको लागि एकदमै महत्त्वपूर्ण प्रश्न हुनेछन् जुन तपाईँहरूलाई अहिलेसम्म पनि धेरै कन्फ्युज हुने गरेको छ। भनेपछि हामी सुरुमा प्रश्नतर्फ नै जान्छौँ र सुरुको प्रश्न अनुसार हामीले प्रश्न अनुसार हामी त्यही अनुसार उत्तर पनि तपाईँलाई हाइलाइट गरेर देखाउनेछौँ है। भनेपछि हामी सुरुमा जान्छौँ, मत्स्य पालन गर्ने उद्देश्यले पोखरी खन्ने स्थान छनौट गर्दा कुन कुरामा सबैभन्दा बढी ध्यान पुर्याउनु पर्छ भनेको छ। ए, स्थानको तापक्रम, जग्गाको आकार, माटोको किसिम र जङ्गली वा घरेलु पशु पक्षीको उपस्थिति भनेको छ। र तपाईँले माछा पालनका लागि यदि पोखरीको छनौट गर्नुहुन्छ भने सबैभन्दा प्राथमिकतामा राखेर तपाईँले माटोको किसिमलाई चाहिँ छनौट गर्नुहोला। यो गर्नुभयो भने धेरै उपयुक्त हुने गर्दछ। त्यसपछि हामी नेक्स्ट प्रश्नतर्फ जान्छौँ। हामी नेक्स्ट प्रश्नले के सोधेको छ त भन्दा, माछा पालन तथा उत्पादनमा अथवा उत्पादनका आधारमा सबैभन्दा कम माछा उत्पादन गर्ने प्रदेश कुन हो भनेको छ। कर्णाली, लुम्बिनी, गण्डकी र कर्णाली दुईटा भएको छ। र तपाईँलाई यहाँ अप्सनमा चाहिँ अर्को एउटा म तपाईँलाई अप्सनमा राखिदिनेछु, एउटा तपाईँलाई एउटा यहाँ छुटेको छ जुन यहाँको मेन एन्सर रहेको छ। र मेन एन्सर चाहिँ यसमा छुटेको छ, त्यही भएर म तपाईँलाई चाहिँ यहाँनिर एउटा एक्स्ट्रा प्रश्न राखिदिन्छु है। त तपाईँले एउटा प्रश्न राखिदिन्छु र यहाँ चाहिँ के हुन्छ भने प्रश्नको सही उत्तर चाहिँ के हुन्छ भने SUDURPASCHHIM सुदूरपश्चिम हुन्छ है। SUDURPASCHHIM सुदूरपश्चिम प्रदेश हुन्छ। भन्नाको मतलब तपाईँले यसको सही उत्तर यो बुझ्नुहोस् कि यसको सही उत्तर चाहिँ के हुन्छ भन्दा, माछा पालन तथा उत्पादनका आधारमा सबैभन्दा कम माछा उत्पादन गर्ने प्रदेश भनेको सुदूरपश्चिम प्रदेश रहेको छ। तपाईँलाई यो प्रश्न सुन्ने सम्भावना रहेको छ है त। त्यसपछि म फेरि नेक्स्ट प्रश्नतर्फ जान्छु। तपाईँलाई यो प्रश्न गेस्टमा राखिदिनेछु। नेपालमा स्वाम्प एरियाबाट उत्पादन हुने माछाको उत्पादन कत्तो अथवा प्रोडक्टिभिटी अथवा मेट्रिक टन पर हेक्टर पर इयरमा चाहिँ कति रहेको छ भन्ने कुरा तपाईँलाई यो प्रश्न सोधिएको थियो प्रिभियस इयरमा। र तपाईँहरूलाई अप्सन एमा 100 मेट्रिक टन, 200 मेट्रिक टन, 300 मेट्रिक टन र 540 मेट्रिक टन पर हेक्टर पर इयर चाहिँ कुरा गरेको छ भनेपछि तपाईँले यसको सही उत्तर के हुन्छ होला जस्तो लाग्छ। तपाईँले कमेन्ट गर्नुहोला, म कमेन्ट गरी रिप्लाई अवश्य नै दिनेछु। यो प्रश्न एकदमै इम्पोर्टेन्ट रहेको छ है त। त्यसपछि हामी अर्को नम्बर प्रश्नतर्फ जान्छौँ जुन प्रश्न नम्बर 4 सोधिएको छ। नेपालको संविधान 2072 बमोजिम अनुसूची नम्बर कतिमा स्थानीय निकायले गर्नुपर्ने कार्यबारे उल्लेख गरिएको छ भनेको छ। अनुसूची 5, अनुसूची 6, अनुसूची 7 र अनुसूची 8 भनेको छ। यसमा पनि तपाईँले धेरै कन्फ्युजन हुनु पर्दैन किनभने तपाईँलाई संविधान पढ्नु भएको छ भने अनुसूची 8 के उल्लेख गरिएको छ त भन्दा चाहिँ स्थानीय जुन भनौँ स्थानीय निकायले गर्नुपर्ने कार्यको बारेमा चाहिँ उल्लेख गरिएको छ भनेर डाइरेक्ट तपाईँहरूलाई अनुसूची 8 चाहिँ उल्लेख गरिएको छ। त्यसपछि हामी फेरि नेक्स्ट प्रश्नतर्फ जान्छौँ। 5 प्रश्न सोधेको छ। नामले जुगा लागेमा तल्लाका मध्ये कुन औषधि उपयुक्त हुन्छ अथवा दिने भनेको छ। अल्बेन्डाजोल, नुबान, मालाथिन र इन्डियन भनेको छ। र तपाईँहरूले यसमा पनि कुनै कन्फ्युजन नभइकन अप्सन लिएको यानि कि अल्बेन्डाजोललाई चाहिँ सही उत्तर मान्न सक्नुहुनेछ है त। भनेपछि तपाईँले यति कुरा बुझ्नुहोस् कि अल्बेन्डाजोल चाहिँ नामले जुकाका लागि उपयुक्त औषधि रहेको छ। त्यसपछि म तपाईँलाई फेरि नेक्स्ट प्रश्नतर्फ जान्छु र नेक्स्ट प्रश्नले के सोधेको छ त भन्दाखेरि तपाईँहरूलाई नेक्स्ट प्रश्नले सोधेको छ 6 प्रश्नमा, पशु पक्षी विकास कार्यक्रमको अनुगमन तथा मूल्याङ्कन गर्न अथवा मूल्याङ्कनका लागि सूचक निर्धारण गर्दा के विषयमा ध्यान दिनुपर्छ भनेको छ। भौतिक परिमाण, कामको गुणस्तर, सम्पन्न गर्नुपर्ने समय सीमा र माथिका सबै भनेको छ। अब तपाईँहरूले यसमा ध्यानमा राखेर हेर्ने हुँदै सबै कुरालाई नै विशेष ध्यान दिएर चाहिँ तपाईँहरूले पशु पक्षी विकास कार्यक्रमको अनुगमन तथा मूल्याङ्कनका सूचक निर्धारण गर्ने आधारहरू हुन् भन्न पनि सकियो अथवा ध्यान दिनुपर्ने कुराहरू पनि हुन् भन्न सकिन्छ। यसका लागि भनेपछि हामीले सही उत्तर अप्सन बीको अथवा अप्सन डीको माथिका सबै नै लगाउनु पर्ने हुन्छ। त्यसपछि म तपाईँलाई अर्को प्रश्नतर्फ जान्छु जुन यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। नुन र सुर्तीको झोल वा बाई झोल प्रयोग गरी बाह्य कुन पराजीवीको चाहिँ उपचार गर्न सकिन्छ अथवा उपयोगी मानिन्छ भनेको छ। लुतो, किर्ना, उपियार, जुम्रा भनेको छ। तपाईँले यसको सत्य थाहा नै छ किनभने यो मेन रूपमा गाउँघरतिर अथवा स्थानीय निकायहरूमा गरि रहने कुरा हो। यसको सही उत्तर पनि तपाईँले गेस गर्नुभयो कि अप्सन बीको किर्ना चाहिँ सही उत्तर हुने गर्दछ। अब हामी फेरि नेक्स्ट प्रश्नतर्फ नै जान्छौँ। प्रश्न नम्बर 8 सोधिएको छ, खनिज तत्त्वको कमीका कारणले लाग्ने देहायका
कुन रोग हो भनेको छ, ट्राइपेनोसोमासिस, व्हाइट मसल्स डिजिज, फाइसियोला र लिस्टेरियोसिस भनेको छ। यी भनेको परजीवीले लाग्ने रोग हुन् भने अथवा प्यारासाइटिक अथवा प्रोटोजोअल डिजिजहरू रहेका छन् भने चाहिँ तपाईँहरूले यहाँ मध्येको अप्सन बीको व्हाइट मसल डिजिज भनेको चाहिँ खनिज तत्वको कमीको कारणले चाहिँ लाग्ने एक प्रकारको रोग हो भन्ने कुरा बुझ्नुहुन्छ। अझै पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले यस्तो जानकारीको लागि हामीलाई फलो अथवा च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। त्यसपछि फेरि हामी 9 नम्बर प्रश्नतर्फ नै लाग्छौँ। प्रयोगशालामा परीक्षणबाट पशु आहारमा भएको नाइट्रोजनलाई कतिले गुनेर कच्चा प्रोटिन निकालिन्छ भनेको छ, र यसको पनि सूत्र अनुसार भने चाहिँ हामीले एक्ज्याक्ट यही प्रश्नको उत्तर नै भन्ने हिसाबले चाहिँ अप्सन एमा रहेको छ 8, अप्सन बी 7.25, अप्सन सीमा 6.25, अप्सन डीमा 5 भनेको छ। र म तपाईँहरूले यसको सूत्र पनि तपाईँलाई म जानकारी गराउँछु, किनभने निकाल्न तपाईँहरूलाई प्र्याक्टिकली रूपमा काम लाग्छ, तर अब थ्योरिटिकल्ली हेर्ने हुँदाखेरि तपाईँलाई अब प्रादेशिकले निकाले चाहिँ सबैमा थ्योरिटिकल्ली अथवा रिटन इक्जाम लिने हुँदा तपाईँले यसको सूत्र थाहा हुन एकदमै जरुरी हुन्छ। त्यो हिसाबले चाहिँ म तपाईँहरूलाई अप्सन सीको 6.25 यसको सही उत्तर हुने गर्दछ। यो चाहिँ तपाईँले जानिराख्नु होला है। त्यसपछि फेरि हामी नेक्स्ट प्रश्नतर्फ पनि लान्छौँ, जुन प्रश्न नम्बर 10 मा सोधिएको छ। कुखुरा पालनमा गरिने लगानी मध्ये कति प्रतिशत लगानी दानामा हुन्छ भनेको छ, 50, 60, 70 र 80 भनेको छ। र तपाईँले यसमा पनि धेरै कन्फ्युजन त हुनुपर्ने अवस्था हुँदैन, भए तापनि नि तपाईँले कन्फ्युजन हुनुभएको अवस्थामा चाहिँ तपाईँले अप्सन सीको 70% चाहिँ दानामा मात्र खर्च हुन्छ भन्ने कुरा बुझ्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। मैले तपाईँलाई अघिल्लो भिडियोमा भनिसकेको छु कुन पशुको लागि कति चाहिँ दानामा खर्च हुन्छ भन्ने कुरा, माछा, गाई, भैँसी, भेडा, बाख्रामा चाहिँ कति कति प्रतिशत खर्च हुन्छ भन्ने कुरा तपाईँले यदि प्रिभियस भिडियोहरू हेरेर कपी गर्नुभएको भए देखि तपाईँहरूलाई अवश्य नै थाहा हुन्छ है। त्यही भएर च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। त्यसपछि हामी 11 नम्बर प्रश्नतर्फ जान्छौँ। दुधमा पाउने मुख्य प्रोटिनको नाम के हो भनेको छ, केजिन, एल्बुमिन, क्यासिनेट, ब्लू ग्लोबुलिन भनेको छ। अब यसमा पनि दुधमा पाइने मुख्य प्रोटिन भनेको तपाईँहरूले जानिराखेकै केजिन नै रहेको छ है। त भनेपछि अप्सन ए को चाहिँ करेक्ट आन्सर हुने गर्दछ। अब यो अवस्थामा पनि तपाईँहरूले एल्बुमिन, केसिनेट भनेको छ, या प्रश्नहरू तपाईँले जुन प्रोटिनको भन्ने बित्तिकै एउटा केजिन पनि एउटा प्रोटिन नै रहेको छ जुन दुधमा पाइने। त्यसपछि म तपाईँलाई प्रश्न नम्बर 12 तर्फ जान्छु। जुन नेपाली तथा होलिस्टेन फ्रिजियन वर्णशंकर गाईको पहिलो पटक ब्याउँदाको उमेर अथवा महिनामा चाहिँ कति महिना हो भनेको छ, 33, 34, 35 र 36 महिना भनेको छ, यसको उत्तर के हुन्छ होला त। कति महिनामा चाहिँ होलिस्टेन फ्रिजियन वर्णशंकर गाई ब्याउँदछ होला त, तपाईँहरूको गेसमा चाहिँ के हुन्छ होला त भन्दा चाहिँ अप्सन सीको यानि कि 35 महिनामा चाहिँ ब्याउँछ है। तपाईँले यसमा कन्फ्युजन हुनु होला, अप्सन सीको करेक्ट आन्सर हुन्छ। देन वी गो टु नेक्स्ट क्वेसन। 13 नम्बर प्रश्न सोधेको छ, मक्खन अथवा टेबल बटरमा चिस्यानको अधिकतम कति मात्र हुन सक्दछ अथवा कति मात्र हुन आवश्यक पर्दछ भन्ने कुरा रहेको छ। तपाईँहरूले अप्सन एमा 15%, अप्सन बीमा 10%, अप्सन सीमा 20% र अप्सन डीमा चाहिँ 25% भनेको हुनाले यसमा कन्फ्युजन नभइकन तपाईँहरूले 15% लगाउनु होला। यदि टेबल बटरको अब तपाईँलाई मैले यहाँ अप्सनमा चाहिँ कुन दिएको छु त भन्दा 15% दिएको छु हो। 15% दिएकाले तपाईँले 15% एक्ज्याक्ट नमान्नु होला, किनभने यसको एक्ज्याक्ट एन्सर भनेको चाहिँ 16% रहेको छ। तपाईँले 16लाई आधार मानेर चाहिँ मैले तपाईँलाई 15% यसको सही उत्तर बताएको हो है। त्यस कारणले हेर्ने हुँदाखेरि हामीले यसलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ 15% नै सही उत्तर मान्नुपर्ने हुन्छ। त्यसपछि हामी 14 नम्बर प्रश्नतर्फ जान्छौँ। उन अथवा उल उद्योगमा काम गर्ने मानिसमा सर्ने जुनोटिक रोग कुन हो भनेको छ, इन्टेरोटोक्सिमिया, लेप्टोस्पाइरोसिस, रेबिज र स्प्लिनिक फिभर भनेको छ। तपाईँलाई यहाँ मध्येको सही उत्तर पनि थाहा नै छ, किनभने यहाँ मध्ये उन अथवा भेडामा लाग्ने जुन भेडा निकाल्दा अथवा भेडाबाट बनाउने सामग्री अथवा उद्योगमा जुन काम गरिन्छ त्यो अवस्थामा लाग्ने रोग भनेको एउटा जुनोटिक रोग भनेको स्प्लिनिक फिभर नामक एउटा रोग रहेको छ, जुन भेडामा लाग्छ अथवा अरू पशुहरूमा नै नलाग्ने होइन। अब यस प्रश्नमा आधारित रहेर मैले कुरा गर्ने हुँदा चाहिँ उन उद्योगमा काम गर्ने मानिसमा चाहिँ यो रोग सर्ने सम्भावना बढिरहेको हुन्छ है। त्यसपछि हामी नेक्स्ट प्रश्नतर्फ जान्छौँ। लुलुगाईको पहिलो पटक बाली जाने उमेर हो, यो बाली जाने उमेर चाहिँ कति हो भनेको छ, करिब 52 महिना, करिब 56 महिना, करिब 42 महिना र नोन अफ द एबो भनेको छ। र यो धेरै सानो जातको गाई हो भनौँ, 1 मिटर यसको चाहिँ लगभग उचाइ हुन्छ, मात्र 1 मिटर चाहिँ उचाइ हुन्छ, यो लगभग सानो गाई नै हो। अब तपाईँहरूले यसमा हेर्ने हुँदाखेरि यसको सही उत्तर के हुन्छ होला त, 15 नम्बर प्रश्नको सही उत्तर चाहिँ तपाईँले गेस गरेको नि अप्सन ए को 52 महिना चाहिँ लुलु गाईको पहिलो पटक बाली जाने उमेर रहेको छ है त।
त्यसपछि हामी फेरि नेक्स्ट प्रश्नतर्फ पनि जान्छौँ, किनभने आज धेरै महत्त्वपूर्ण प्रश्नहरू रहेकाले मैले तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण प्रश्नहरू प्रदान गरिरहेको छु है। त्यसपछि हामी 16 नम्बर प्रश्नमा छौँ। 16 नम्बर प्रश्नले के सोधेको छ त भन्दाखेरि, पिप्राजिन के हो भनेको छ। पिप्राजिन भनेको के हो त, यो औषधि एक प्रकारको औषधि हो तपाईँलाई जानकारी गराउनु पर्दा, र यो औषधि केमा प्रयोग गरिन्छ त, एन्टी हेलमेन्टिक हो कि अथवा एन्टी पाइरेटिक हो कि अथवा एन्टिभाइरल हो कि अथवा एन्टिब्याक्टेरियल हो, के हो त यो, कस्तो प्रकारको औषधि हो त भन्ने कुरा जान्न जरुरी हुन्छ। अब पिप्राजिन भनेको चाहिँ तपाईँलाई मेनली भनेको, यसमा पनि धेरै कन्फ्युजन भएको छ, यो पिप्राजिन भनेको चाहिँ बाछा पाडालाई खुवाउने जुका अथवा नाम्लेको औषधि हो है त। तपाईँले त्यसलाई खुवाउन सक्नुहुन्छ, जुन जुन बच्चा पाइसकेपछि साना बच्चा बाछा बाछी हुन्छन् तिनीहरूलाई चाहिँ तपाईँले 21 दिनपछि अथवा 15 दिनपछि पनि खुवाउन सक्नुहुन्छ पिप्राजिन नामक यो एन्टी हेल्मेन्टिक औषधि। भनेपछि हामीले यसको सही उत्तर के बुझ्न सक्छौँ भन्दा, अप्सन ए को चाहिँ करेक्ट एन्सर हुने गर्दछ। अब फेरि म नेक्स्ट प्रश्नतर्फ पनि जान्छु। प्रश्न नम्बर 17 छ, मुर्रा जातको दुधालु भैँसी पाल्ने क्षेत्र कुन हो भनेको छ। यो प्रश्न एकदमै महत्त्वपूर्ण रहेको छ, किनकि अहिले तपाईँहरूले हाइलाइटमा देखेको न्युज पनि अब मुर्रा जातको दुधालु भैँसी छ तपाईँहरूलाई। अब मैले खासमा भन्ने हुँदा सुदूरपश्चिम प्रदेशको इक्जाममा तपाईँहरूलाई एउटा अहिले जुन मुर्रा भैँसीको हाइलाइट न्युजहरू आएको छ त्यही अन्तर्गत रहेछ, मुर्रा भैँसी नेपालमा कहिले ल्याइनेछ अथवा को प्रधानमन्त्रीको पालामा लागेको थियो, एउटा मुर्रा भैँसी रिलेटेड एउटा न्युज अन्तर्गत रहेर चाहिँ तपाईँले एउटा प्रश्न सुन्ने सम्भावना बढी हुन्छ है। त्यस कारणले मुर्रा जातको दुधालु भैँसी पाल्ने क्षेत्र कुन हो भन्दा चाहिँ तपाईँहरूले तराई र पहाड, तराई माता अथवा पहाड माता र उच्च पहाडी भेग भनेको छ। अब यसको सही उत्तर चाहिँ तपाईँले लगाउनु पर्ने हुन्छ, तराई र पहाडी क्षेत्रमा चाहिँ मुर्रा जातको चाहिँ दुधालु भैँसी चाहिँ पाल्ने क्षेत्र रहेको छ। त्यसपछि हामी नेक्स्ट प्रश्नतर्फ पनि जान्छौँ। त्यसपछि हामी नेक्स्ट प्रश्नले सोधेको छ, पोथी प्रजनन अङ्ग सम्बन्धी समस्या तलका मध्ये कुन हो भनेको छ। एउटा भनेको मेट्राइटिस रहेको छ, अर्को भनेको नेफ्राइटिस रहेको छ, र अर्को पेरिटोनाइटिस, र अर्को पेरिकार्डाइटिस भनेको छ। अब यहाँ मध्ये चारवटा अप्सन मध्ये तपाईँहरूलाई धेरै मात्रामा सुन्नु भएको भनेको मेट्राइटिस नै हुनसक्छ, जुनलाई युटेरसको इन्फ्लामेसन पनि भनिन्छ, र त्यस अन्तर्गत रहेर पोथी प्रजनन अङ्ग सम्बन्धी समस्या भनेको मेट्राइटिस रहेको छ। भनेपछि हामीले अप्सन ए को चाहिँ करेक्ट एन्सर मान्नुपर्ने हुन्छ है। त्यसपछि हामी फेरि नेक्स्ट प्रश्नतर्फ जान्छौँ। यदि कुनै कुरामा कन्फ्युजन भएमा तपाईँले कमेन्ट गर्न पनि सक्नुहुनेछ। त्यसपछि म 19 नम्बर प्रश्नमा जान्छु। 19 नम्बर प्रश्नले सोधेको छ, तलाका मध्ये कुन रोगलाई म्याड काउ डिजिज भनिन्छ भनेको छ। बिएससी, रेबिज, सिआरडी अथवा एफएमडी भनेको छ। अब तपाईँहरूले म्याड काउ डिजिज भन्ने बित्तिकै एउटा दिमागमा के राख्नु होला भने, बोबाइन, स्पोन्जी फर्म, इन्सेफालोफाइटा भनेर राख्नु होला, र यो भनेको बिएससी को पुरा रूप रहेको छ। तपाईँले बिएससी र म्याड काउ डिजिज भनेको एउटै डिजिज हो भन्ने कुरा यदि बुझ्नु होला, र बिएससी को फुल फर्म के हो भन्दा तपाईँलाई यहाँ तल्तिर राखिदिएको छु मैले, बोबाइन स्पोन्जी फर्म इन्सेफालोफाइटा भनेर यो रोग रहेको छ है त। तपाईँले यो रोगलाई चाहिँ एकदमै विशेष ध्यान दिनु होला। म तपाईँलाई कुन कुन डिजिजको बारेमा एक्सप्लेन गर्नुपर्ने हो त्यो तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ, अथवा मैले पनि रिलेटेड रहेर त्यही अन्तर्गतको भिडियो हजुरलाई प्रदान गर्ने नै छु। अझै पनि च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने बेल आइकनमा क्लिक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ है। त्यसपछि हामी फेरि 20 नम्बर प्रश्न नै तर्फ जान्छौँ। ओके, तपाईँलाई यसमा पनि धेरै कन्फ्युजन भएको छ। 20 नम्बर प्रश्न सोधेको छ, पोथी कुकुरलाई गरिने बन्धाकरणलाई के भनिन्छ भनेको छ। स्पाइन, त्यसपछि ओभरी ओ हिस्टेमाइटोमा, अथवा त्यसपछि अप्सन सीमा क्यास्ट्रेसन भनेको छ, र अप्सन डीमा चाहिँ बोथ ए एन्ड बी भनेको छ। र तपाईँले यो अवस्थामा चाहिँ तपाईँले कुन लगाउनु पर्ने हुन्छ भन्दा चाहिँ अप्सन डीको बोथ ए एन्ड बी नै लगाउनु पर्ने हुन्छ है, किनभने यो दुइटा अप्सनले भन्न खोजेको भनेको, एउटा भनेको तपाईँहरूलाई कुकुरलाई नै क्यास्ट्रेसन गर्ने मेथडलाई भनिन्छ भने, अर्को भनेको पोथी पशुलाई। अब तपाईँहरूलाई कुनै पनि पोथी पशुलाई भनेर र स्प्रे अथवा कुकुरलाई भन्नेको अवस्था चाहिँ छुट्टा छुट्टी लगाउनु पर्ने हुन्छ, तर यो अवस्थामा प्रश्न सोधेको अवस्थामा तपाईँहरूले अप्सन डीलाई नै 100% करेक्ट एन्सर मान्नुपर्ने हुन्छ है। त्यसपछि हामी 21 नम्बर प्रश्नतर्फ जाउँ। ओके, तपाईँलाई थोरै मिस्टेक भएको छ, म तपाईँलाई यसमा चाहिँ मिस्टेक भएको कुरालाई थोरै सुधार्नेछु। ओके, यो चाहिँ तपाईँहरूलाई भाषाले नभएला माछालाई भन्न खोजेको हो, अथवा तपाईँहरूले डाइरेक्ट बुझ्न सक्नुहुन्छ एफ आई एस एच। ओके, फिसलाई चाहिँ स्वस्थ खाना मान्नुको कारण चाहिँ के हो भनेर सोधिएको छ है। फिसलाई चाहिँ स्वास्थ्य खाना मान्नुको कारण के हो भनेर सोधिएको छ। ए,
क्यालोरी र कोलेस्ट्रोल लेभल कम भएकाले। त्यसपछि अर्को सोधेको छ, माछा खाँदा स्वास अथवा स्वादिष्ट लाग्ने भएकाले। अप्सन सीमा क्यालोरिज अथवा कोलेस्ट्रोल लेभल कम हुने भएको साथै प्रोटिनको मात्रा बढी हुने भएकाले, र अप्सन डीमा चाहिँ प्रोटिनको मात्रा धेरै भएकाले भनेको छ। र अब यो अवस्थामा तपाईँहरूले अप्सन सीलाई नि 100% करेक्ट एन्सर मान्नुपर्ने हुन्छ, किनभने तपाईँहरूले जुन तिनवटा अप्सनमा रिलेटेड रहेर अप्सनहरू राखेको छ त्यही अनुसार हेर्ने हुँदाखेरि चाहिँ हामीले यो अप्सन सीमा चाहिँ यी सबै कुराहरूले समेटेको छ, जुन एकमुष्टमा सही उत्तर पनि रहेको छ है। त्यसपछि हामी नेक्स्ट प्रश्नतर्फ पनि जान्छौँ। त्यसपछि नेक्स्ट प्रश्नले सोधेको छ, 22 नम्बर प्रश्नमा, धान खेतमा माछा पाल्न नेपालको कुन क्षेत्रमा प्रचलित छ भनेको छ। पहाडी क्षेत्र, तराई क्षेत्र, हिमाली क्षेत्र र भित्री क्षेत्र भनेको छ। र तपाईँहरूले यो अवस्थामा पनि कुनै पनि कन्फ्युजन नभइकन तराई क्षेत्र अथवा धान क्षेत्रमा अथवा धानमा माछा पालन गर्नका लागि चाहिँ बेस्ट ठाउँ अथवा उपयुक्त क्षेत्र भनेको चाहिँ तपाईँहरूले केलाई बुझ्नु होला भने चाहिँ तपाईँले डाइरेक्ट बुझ्न सक्नुहुन्छ, तराई क्षेत्र चाहिँ माछा पालन गर्नका लागि अथवा धान खेतमा माछा पालन गर्न चाहिँ उपयुक्त क्षेत्र रहेको छ। त्यसपछि म फेरि 23 नम्बर प्रश्न जान्छु, जुन एकदमै महत्त्वपूर्ण पनि रहेको छ। माछामा सेतो थोप्ले व्हाइट स्पट डिजिज रोग केलेबाट लगाउँछ त केले लगाउँछ भनेको छ। परजीवीको संक्रमणबाट, ढुसीको संक्रमणबाट, जीवाणुको संक्रमणबाट र विषाणुको संक्रमणबाट भनेको छ। यो इक्जाममा जुन यो प्रश्न सोद्धाखेरि धेरैजनाको कन्फ्युजन भएको थियो, र यसमा पनि धेरै कन्फ्युजन नहुनु होला, किनभने यो भनेको परजीवीको संक्रमणबाट लाग्ने प्रकारको रोग आएको छ है। तपाईँले व्हाइट स्पट डिजीलाई परजीवीको संक्रमणबाट लाग्ने रोग हो का नामले पनि धेरै चिन्नुहुन्छ। अब त्यसपछि म तपाईँलाई फेरि प्रश्नतर्फ नै लैजान्छु। हामी भेटनरी सपोर्ट च्यानलद्वारा तपाईँलाई प्रस्तुत गरिरहेका छौँ भिडियो भने 24 नम्बर प्रश्नमा छ, हाल पशु पक्षी बिमा गर्दा कृषकले बुझाउनु पर्ने प्रिमियम रकमको कति प्रतिशत नेपाल सरकारबाट बेहोरिने व्यवस्था छ भनेको छ। 50, 60, 70 र 80 भनेको छ। अब यो प्रश्नमा पनि कुनै कन्फ्युजन त हुनु पर्थे, जस्तै यस्तै प्रिमियम अथवा क्षतिपूर्तिको अवस्थामा चाहिँ तपाईँहरूले छुट्टा छुट्टै लगाउनु पर्ने हुन्छ, र यो अवस्थामा चाहिँ तपाईँहरूले 80% प्रिमियम रकम दिने व्यवस्था रहेको छ। अब यसमा कुनै पनि कन्फ्युजन भएमा कमेन्ट गर्नुहोला। त्यसपछि म 25 नम्बर प्रश्नतर्फ जान्छौँ, हामी अन्तिम अन्तिमतिर नै छौँ। नेपालमा बाख्रा पालनबाट उत्पादन र उत्पादन कत्तो बढाउन बाख्रा अनुसन्धान गर्ने फार्म कहाँ छ भनेको छ। बन्दीपुर, तनहुँ प्लस खजुरा बाँकी, बन्दीपुर तनहुँमा अथवा धनगढी कैलाली र लुम लेक कास्कीमा भनेको छ। तपाईँहरूलाई म धेरै कन्फ्युजन नगराइकन तपाईँहरूले गेस गर्नु नै भयो होला, सायदै तपाईँले गेस गरेर ठ्याक्क कमेन्ट पनि गर्न सक्नुहुनेछ। यसको सही उत्तर हुन्छ अप्सन ए को बन्दीपुर तनहुँ प्लस खजुरा बाँकी, दुइटैमा नै रहेको छ कि बाख्रा उत्पादन अथवा उत्पादकत्व बढाउने अनुसन्धान फार्म रहेको छ भनेर है फार्मको कुरा गरेको हुँदा। त्यसपछि म तपाईँहरूलाई नेक्स्ट प्रश्नतर्फ नै लैजान्छु। 26 नम्बर प्रश्नमा, पशु सेवा विभाग अन्तर्गत सञ्चालित राष्ट्रिय रोग नियन्त्रण कार्यक्रमतर्फ पशु पक्षीमा तलका मध्ये कुन खोप निशुल्क उपलब्ध छैन भनेको छ। एफएमडी, एनडी, पिपिआर र एन्थ्राक्स स्पोर भनेको छ। र तपाईँहरूले यसमा पनि कुनै कन्फ्युजन नभइकन अप्सन डीलाई करेक्ट एन्सर मान्नु होला, किनभने एफएमडी अथवा फुट एन्ड माउथ डिज अथवा न्यू क्यासल डिज अथवा पेस्टिडिस पेस्टिस रुमिनेन्ट जुन पिपिआर नामक एउटा भाइरल डिज रहेको छ, यहाँमध्ये चाहिँ तपाईँहरूले एन्थ्राक्स स्पोर भ्याक्सिन चाहिँ निशुल्क उपलब्ध छैन, तपाईँहरूले चाहिँ यसको लागि चाहिँ पे गर्नुपर्ने हुन्छ, जुन नेपाल सरकारले निशुल्क चाहिँ उपलब्ध गराएको छैन भन्ने कुरा डाइरेक्ट बुझ्नु होला है। त्यसपछि म तपाईँलाई फेरि नेक्स्ट प्रश्नतर्फ नै जान्छु, जुन महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपाल सरकारले नियुक्ति गरेको फिड इन्सपेक्टर अथवा यसको मुख्य काम प्रचलित दाना पदार्थ ऐन अनुसार के हुन्छ भनेको छ। गाईको दाना गुणस्तर स्ट्यान्डर्ड जाँच, गाई भैँसीको दाना गुणस्तर स्ट्यान्डर्ड जाँच, गाई भैँसी भेडा बाख्राको दाना गुणस्तर र स्ट्यान्डर्ड जाँच, र सम्पूर्ण दानाको मिश्रण र यसमा हालिने फिड इन्ग्रिडियन्ट्सको गुणस्तर र स्ट्यान्डर्ड जाँच भनेको छ। अब तपाईँले कसरी बुझ्नु होला भने यो भनेको जुन मिट इन्सपेक्टर जस्तै फिड इन्सपेक्टर पनि हुने गर्छ। अब त्यो अवस्थामा चाहिँ तपाईँले डाइरेक्ट के बुझ्नु होला भने सम्पूर्ण दानाको मिश्रण र यसमा हालिने फिड इन्ग्रिडियन्ट्स अथवा के हालेको छ, कति मिश्रण हालेको छ, र हाल्नुपर्ने कुरा हालेको छ अथवा नहाल्नुपर्ने कुरा ज्यादा हालेको छ भन्ने कुरा चाहिँ इन्सपेक्टरले चेक गर्ने कुरा रहेको छ। अब यसको काम अनुसार अथवा एन अनुसार नै यो कुरा उल्लेख गरिएको छ है। त्यसपछि म तपाईँहरूलाई अन्तिम प्रश्नतर्फ लान्छु, जुन टोर पिट्युटर कुन माछाको वैज्ञानिक नाम हो भनेको छ। जलकपुर, बिगहेड, त्यसपछि ग्रास कार्प र सहर भनेको छ। र टोर पिट्युटर कुन माछाको वैज्ञानिक नाम हो भन्दा तपाईँले गेस गर्नुभएको नै अप्सन डीको सहर माछाको चाहिँ रहेको छ है।
आजका प्रश्नहरू कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला, र अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला, र कुनै पनि कन्फ्युजन भएमा तल कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै भिडियोको लागि हामी तपाईँहरूलाई हरेक दिन अथवा हामीले पाइक पर्ने गरी तपाईँलाई भिडियो प्रस्तुत गरिरहनेछौँ। कुनै कमेन्ट अथवा कुनै जिज्ञासा भएमा कमेन्ट गर्न नभुल्नु होला। हस्त, धन्यवाद, नमस्कार।